केही दिन अघि बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकबाट पनि पदाधिकारी टुङ्गो लाग्न सकेको छैन महाधिवेशनपछि रिक्त रहेका स्थायी समिति पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको टुङ्गो लाग्ने माओवादी नेता कार्यकर्ताहरू अपेक्षा अझै पूरा हुन सकेको छैन आकाङ्क्षी धेरै भएपछि माओवादीले यो बैठकबाट पनि पन्ध्र पदाधिकारी तोक्न सकेन वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महराको नाममा सहमति भएको छ यसबाट माओवादीको महासचिव कसलाई बनाउने भन्नेमा अध्यक्ष दाहाल अझै सकसमा रहेको प्रष्ट भएको छ महासचिव पदमा जनार्दन शर्मा र वर्षमान पुनबीच कडा टक्कर परेको हुँदा यसले पूर्णता पाउन सकेको छैन त्यो महाधिवेशनको उसमा चाहिँ अलि हतार पनि थियौँ र त्यो बेलामा अत्यन्त पानीको झरी र कोरोनाको चापाचापले गर्दाखेरि अरू बहसहरू गर्ने समय भएन र त्यो समयको हामीले चाहिँ एउटा अनुकूल समयमा गर्ने गरेर यो पदाधिकारीको बारेमा छलफल करिब टुङ्गिएकै थियो समय कोरोनाको र चाहिँ अरू स्थानीय चुनावहरूको समय हाम्रो लागेको बैठकमा अध्यक्ष दाहालले एक सय पच्चिस सदस्य पोलिट ब्युरो सदस्यको नाम पेस गर्नुभएको थियो केन्द्रीय सदस्यहरूले अध्यक्ष दाहालले जबरजस्ती गर्न खोजेको भन्दै हो हल्ला नै मचाएर केही बेर बैठक रोकेरै फेरि वैकल्पिक सहित एक सय छप्पन्न सदस्य पुर्याइयो स्थायी समिति चयन गर्न माओवादीलाई सहज भने भएन अध्यक्ष दाहालले एकचालिस सदस्य हुने भने पनि पन्ध्रजना पुरानै बाहेक अरूको नाम टुङ्गो लागेको छैन थोरै पदका लागि धेरै नेताहरूबीच पदाधिकारी बन्ने आकाङ्क्षा र नेतृत्वले समेत समयमै निर्णय गर्न नसक्दा पार्टी अध्यक्ष दाहालको एकल निर्णयमा चलेको माओवादी नेताहरूको बुझाइ छ व्यवस्था गरे बमोजिम यहाँको चाहिँ अब राजनीतिक प्रतिनिधित्व जे थियो हाम्रो चाहिँ पार्टीमा चाहिँ संरचनामा अहिले हामी पैँतिस प्रतिशत छौँ दलितहरू पन्ध्र प्रतिशत छ त्यस त्यसभन्दा बढी नै छ त्यहाँ त्यहाँको जनसङ्ख्या हेर्दा र निकै नै युवाहरू जो चाहिँ चालिस वर्ष मुनिको हुनुहुन्छ चा। उहाँहरू चाहिँ बिस प्रतिशतभन्दा बढ्दा छ स्वाभाविक रूपले ती चाहिँ समावेशीका कुराहरू र समानुपातिक प्रतिनिधित्वका कुराहरू कार्यान्वयन गर्दाखेरि सिनियरहरू छुट्नु भएको छ थोरै पदका लागि धेरै नेताहरू बिच पदाधिकारी बन्ने आकाङ्क्षी भएपछि चुनावबाट महासचिव लगायत बाँकी पदाधिकारी चयन गर्न अध्यक्ष दाहाल हिचकिचाइरहनु भएको अवस्थाले माओवादीभित्रको लोकतान्त्रिकरण उदाङ्गो भएको छ आफूलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको हिमायती भन्दै आएको नेकपा माओवादी केन्द्रले लामो समय भइसक्दा पनि पदाधिकारीहरू टुङ्ग्याउन नसक्दा स्वयं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रश्न चौतर्फी रूपमा तेर्सिरहेको छ यस्तो अवस्थामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँकी रहेका पदाधिकारीहरू कसरी टुङ्ग्यौलान्त भन्ने विषय यतिखेर नेकपा माओवादी केन्द्र केन्द्रभित्रै पिचिलो बन्दै गइरहेको छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामरामा केशव श्रेष्ठका साथमा भटुक राजगिरी सङ्घीय संसद भवन काठमाडौँ